नमस्ते यो चाहिँ अब जेरी बन्दै रहेछ है यहाँ चाहिँ चास्नी भन्छ यसरी चाहिँ जेरी पकाउने हो मजाले हैन अनि ओन लाइन भयो दोस्रो लाइन यसरी हाल्छ हाम्रो दाइले है इट्स अल अबाउट स्किप तो नेपालमा इन्डियामा यो चाहिँ एकदमै फेमस छ यो डिजर्टको रूपमा हैन कोकोलाई मनपर्छ र कोकोलाई बनाउन आउँछ कमेन्ट गर्नु होला है त and here's the professional jerry maker. He's the very nice amazing chef in western part of Nepal. यो मैनगर भन्ने ठाउँमा यो गङ्गोत्रीको जेरी चाहिँ एकदमै फेमस छ है त्यहाँबाट पकाएर उल्टो गरेर यहाँ चस्नीमा हालेर अनि चस्नीबाट चाहिँ टक्क भएर यहाँ यो चाहिँ फाइनल रूप चाहिँ यो हुन्छ है अनि यस्तो चाहिँ चास्नी चाहिँ यस्तो अब चास्नी भनेको चिनीको पानी प्रायः सबैलाई थाहा होला अझै दाइले चाहिँ स्पेस बसेको ठाउँमा चाहिँ अझै हालिराख्नु भएको छ है यो चाहिँ अब बिस्तारै अब त्यहाँ पनि हाल्ने है